सेल योर प्रब्लम। समस्यालाई समाधान नगरेस्, त्यसलाई बेचेस्। समस्यालाई समाधान गर्न खोज्नु मान्छे बोका बन्ने पहिलो बाटो। किनभने एउटा समस्या समाधान हुन्छ, अर्को चारवटा समस्या त्यहाँबाट पलाउँछ। समस्या भनेको त्यो रुखको हाँगा जस्तै हो, चट्ट एउटा काट्दिनुस्, चारवटा त्यहाँबाट पलाउँछ अर्को साल, अझ झाँगिन्छ त्यो। त्यसकारण डोन्ट सल्भ योर प्रब्लम। जसले प्रब्लम सल्भ गर्छन् उनीहरू बोका, भेडा, बाख्रा, त्यहाँभन्दा झरेर गोलभेडा, प्याज, मुला, गाजर अनि घाँस फुस। क्यान यु इमेजिन इट? 5000 वर्षको इतिहास साक्षी छ 1% भन्दा कम मान्छे 79% भन्दा बढी मान्छेलाई शोषण शासन गर्दै आइरहेका छन् 5000 वर्षको इतिहासमा। मैले धेरैपल्ट उदाहरण दिएँ र त्यही आज पनि दोहोऱ्याइदिउँ। नेपाल टेलिभिजन, नेपालका पत्र पत्रिका तपाईहरूको पनि हो, नेपालीको हो। कतिपल्ट आउनुभयो त्यो टेलिभिजनमा तपाईँ? त्यो पत्र पत्रिकामा कतिपल्ट आउनुहुन्छ तपाईँ? एकपल्ट पनि नआउन सक्छ। भयो त तपाईको पत्रिका, भयो त नेपाल टेलिभिजन। नेपाल टेलिभिजन र सीएनएनमा हामीलाई के फरक भयो? त्यसमा पनि हामी आउँदैनौँ, यसमा पनि आउँदैनौँ। न्युज विक र टाइम्स म्यागजिनमा हाम्रो बारेमा केही पनि छापिँदैन त के भयो? हिमाल पत्रिकामा कहिले छापेको छ तपाईको बारेमा? कहिले छापेको छ नेपाल कान्तिपुरमा तपाईको बारेमा? छाप्दैनन्। तपाईँ मारिनु पर्छ या तपाईले अपराध गर्नुपर्छ, तब मात्रै एउटा चान्स दिन्छ उनीहरूले। अतः छातीमा हात राखेर सोध्नुस्, म देशभित्र बसेर पनि किन परदेशको बोध पाइरहेको छु? यहाँ देश मेरो पनि हो, तर मेरो अंशभाग 1%ले आफ्नो नाममा दर्ता गराएर लाल पूर्जा लिइसकेका छन्। त्यसकारण देश त मेरै पनि हो, तर मेरो देशमा आज मेरो देश हराएको छ। त्यसकारण म एक किसिमबाट देशमा बसेर पनि उपनिवेशमा बसेको जस्तो आभास पाइरहेको छ मलाई। यो सबै मान्छेको व्यथा 79% को 1% टेलिभिजनमा, पत्र पत्रिकामा, रेडियोमा घुमाई फिराइकन खोल त्यही नाम, खेल त्यही अनुहार, खोल त्यही कुरा। 1% मान्छेले वर्चस्व जमाएको छ सबै ठाउँमा। क्यान यु इमेजिन इट? त्यसकारण अघिको उपमा बुझ्नु भएन भने योसँग जोडेर बुझ्नुस्। हामीलाई खसी, बोका, बाख्रा, कुखुरा, कुखुरी, मुसा, मुसी के बनाइदिए, के बनाइदिए। मानौ हाम्रो अस्तित्वै छैन। 1%ले हामी 79% मान्छेको भाग क्वाप खाइरहेको छ। यो आजको कुरा होइन र नेपालको कुरा होइन। यो कुरा सदियौं पुरानो, सहस्राब्दीयौं पुरानो र यो एउटा देशमा सीमित कुरा पनि होइन, सारा संसारको हालत त्यही हो। 1% मान्छे, क्यान यु इमेजिन इट? त्यति शक्तिशाली जहिले पनि। त एउटा प्रश्न अवश्य पनि उठ्छ, किन 79% मान्छे यसरी बेवकूफ इतिहासभरि भए र अझै हुँदैछन्? कारण अघिको सूत्रमा खोज्नुस्, निवारण पनि त्यही खोज्नुस्। डोन्ट सल्भ योर प्रब्लम, सेल योर प्रब्लम। Those who can sell their problems, they are heroes of the history.
जसले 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 आफ्नो प्रब्लमलाई सेल गरे उनीहरू नै त्यो 1% मान्छे बनेका हुन्। र जसले आफ्नो समाधान समस्याको खोज्दैछन् उनीहरू बोका, उनीहरू खसी, उनीहरू लौका, उनीहरू भन्टा, मुला के भयो। त्यसकारण हामीले कसैलाई गाली गर्न पर्दा हे मुला भन्छ नि। यार तेरो जिन्दगी त कसैको लागि सलाद हो, सलाद। मुला त सलाद हो नि। यु आर लिभिङ फर अदर्स। तिमी अरूको सलाद बन्नको लागि मात्रै पढ्दैछौ। हिक्कै हाँसेर एमए पास गरेँ भनेर, है डिप्लोमा डिग्री गरेँ भनेर तस्बिर खिचाउँछौ। यो मुलाको प्रकार हो। यो दुनियाँमा थरी थरीका मुलाहरू छन्। एजुकेटेड मुला, अनएजुकेटेड मुला, बन्दुक समाउने मुला, कलम समाउने मुला। There are many types of mulas. आखिर नेपाली भाषामा एउटा महान शब्द त रहेछ नि त, हे मुला। किन हामी मुला बन्यौं त? किन भन्नाले हामीले जिन्दगीभर मुला बन्ने पाठ सिक्दै रह्यौं। मुला भन्दा बेसी बन्नै दिँदैन। आमा बाबुले पनि दिँदैन, टिचर्सहरूले पनि दिँदैन, साथीभाइले पनि दिँदैन। मुला भन्दा बेसी बन्न खोज्यो भने आरोपै लाग्छ त मुला होस्। मानव वरदान दिँदैछ, हे मुला। अब तथास्तु पनि जोडे हुन्छ। अब कसैलाई आशीर्वाद दिनु पर्यो भने मुला भव। भइरहेको त्यही हो। अतः किन हामी मुला बन्दै बाँचिरहेका छौं? कारण छ कि हामी हरेक समस्याको समाधान खोज्दै अहिलेसम्म आफूलाई बर्बाद पारिसकेका छौं। त्यो 99% मान्छेको पंक्तिमा हामी दरिसकेका छौं। 1% हामीलाई उनीहरूको सलादमा मुला बनाउँछ। 1% जसले भोलि एउटा अफिस खोल्छ, एडभर्टाइज दिन्छ, मलाई चाहिँ यति वर्ष कि यति पढे कि यस्तो यस्तो चाहियो भन्ना साथ त्यो मुलाहरूको लाइन लाग्छ त्यहाँ। क्यान यु इमेजिन इट? उनले जिन्दगीभर पढेको आमा बाउको सपना होला के गर्ने नजाने हो कि, तर एउटा सानो एकजना मान्छेले दिएको एडभर्टाइजमा त्यो मेरो लागि जिन्दगीको लागि आवश्यक छ छैन, यसले मलाई शोषण गर्छ या बढाउँछ बढाउँदैन, के गर्छ थाहा नै छैन। तर त्यो जागिर भनेपछि एकजनाको आवेदनमा 50 जनाको नाम पर्छन् यहाँ। अनि हामी मुला नभए के भयो त? त्यो यति सस्तो किन सस्तो? जिन्दगी यस्तो भनेको त्यस्तो। किन भन्नाले यो सम्पूर्ण संसारको इतिहासको प्रणाली नै मान्छेलाई मुला बनाएर, मुला जस्तै जोकर फाल्टा भन्छन् नि, त्यो त इज्जतदार कुरा भयो। म जोकर रहेछु, पावरफुल, तर फाल्टो रहेछ। जोकर फाल्टो बनाइदियो सबैलाई। तर यसको एउटा मनोविज्ञान याद राख्नुस्। त्यो टाउको जोडेर कुरा गर्ने को त्यो 5000 वर्ष। किन भन्नाले 5000 वर्षमा 1% मान्छे मात्रै शक्तिशाली भयो। 1% मान्छेले मात्रै आफूलाई चिन्यो। तपाई मोडर्न साइन्स र फिजिक्समा जाने हो भने, मोडर्न साइन्स अन्तर्गत फिजिक्समा जाने हो भने अहिले एउटा अवधारणा छ, फ्युचर इज नाउ। भविष्य यही छ। किन भन्नाले तपाईले कस्तो हाइट पाउनु हुनेछ भोलि बच्चा जन्मिन अगाडि निर्धारित हुन्छ। त्यो बच्चा जन्मिन अगाडि उसको नाक छेप्चो हुन्छ कि चुच्चे हुन्छ, उसको बाल कालो हुन्छ कि खैरो हुन्छ, उसको कम्प्लेक्सन छाला गोरो हुन्छ कि कालो हुन्छ, ऊ जन्मन अगाडि निर्धारित हुन्छ। याद राख्नुस्, भ्रूण अवस्थामा नै डीएनए मा कोड हुन्छ। भोलि तपाई कस्तो आकारमा जन्मिनेछ, तपाईको हाइट कत्रो बन्नेछ, तपाई कस्तो मान्छे बन्नेछ भोलि, यो जम्मै कुरा तपाई जन्मन अगाडि निर्धारित छ। जन्मनै पर्दैन, त्यही छ। त्यसकारण हुन त 20 वर्षपछि म कत्रो हाइटको या 25 वर्षपछि मेरो हाइट कत्रो हुन्छ भन्ने कुरा मलाई थाहा त्यसपछि मात्रै हुन्छ। तर तपाई
यत्रो हुनुहुनेछ भनेर तपाईँ जन्मन अगाडि नै कोड भइसकेको हुन्छ डिएनएमा। हुँदा हुँदा तपाईँलाई कुन रोग लाग्ने त्यो पनि कोड हुन सक्छ। तपाईँ जन्मेपछि तपाईँलाई कुन रोग लाग्छ त्यो पनि पहिल्यै कोड हुन्छ। यसको मतलब कि तपाईँ 20 वर्ष पछाडि चाहिँ क्यान्सर हुने या 50 वर्ष पछाडि तपाईँलाई क्यान्सर लाग्ने हो भने त्यो पहिला नै निर्धारित भइसकेको हुन्छ। तपाईँ जन्मन अगाडि तपाईँले मानव क्यान्सरको दरखास्त हालेर निस्के जस्तै, मानव डायबिटिजको दरखास्त हालेर संसारमा निस्के जस्तै। दरखास्त हाल्यो अनि 30 वर्षपछि डायबिटिज लाग्यो। मैले दरखास्त हालेरै निस्के आमाको गर्भबाट। Can you imagine it? त्यसकारण फ्युचर इज नाउ। तपाईले जसलाई भविष्य भन्नुभयो, इट डज नट एक्जिस्ट। भविष्य वर्तमानकै विस्तार हो। भविष्य वर्तमानकै विस्तार हो। त्यसकारण वर्तमान जति कमजोर हुन्छ भविष्य त्योभन्दा बेसी कमजोर हुन्छ। वर्तमान जति शक्तिशाली हुन्छ भविष्य त्योभन्दा बेसी शक्तिशाली हुन्छ। त्यसकारण भविष्य बदल्नु छ भने एउटै चीज गर्नु छ, वर्तमानलाई बदल, भविष्य आफै बदलिनेछ। वर्तमानलाई बदल, भविष्य आफै बदलिनेछ। त्यसकारण भविष्यको लागि चिन्ता गर्नुको कुनै आवश्यकता पर्दैन। यदि तपाईँ चितातिर छिटो नजाने हो भने भविष्यको चिन्ता छोड्दिउँ। वर्तमानमा कर्म गर, भविष्यको चिन्ता भविष्यलाई नै गर्न देऊ। उसको फुर्सतै फुर्सत छ। भविष्यलाई फुर्सत छ, त्यसकारण फुर्सतमा ऊ चिन्ता गरेर बस्लान्। तर तपाईको काम, हाम्रो काम भविष्यको चिन्ता होइन, वर्तमानमा गर्ने हो कर्म, पुरुषार्थ। तपाईँ वर्तमानमा पुरुषार्थ गर्दै जानु, त्यही पुरुषार्थ अनुरूप भविष्य निर्धारित हुनेछ। याद राख्नुस् यसलाई। तपाईले जे गर्नुहुन्छ आज, अहिले, यो क्षणमा, बस तपाईको पुँजी त्यही हो। त्यसकारण तपाईले बुझ्नै पर्छ यो साइन्सको कुरा, यो बायोलोजीको कुरा, कि तपाईँ जन्मन अगाडि तपाईको रोग निर्धारित छ। तपाईको नाक निर्धारित छ कुन साइजमा निस्कनेवाला छ। तपाईको बाल निर्धारित छ। तपाईको सबै कुरा निर्धारित छ पहिल्यै। डिएनए, त्यसमा सबै कुरा पहिल्यै निर्धारित भएर आएको हुन्छ। यदि डिएनएलाई नै बदल्न सक्यौं भने फेरि भविष्य चाहिँ जस्तो चाहियो त्यस्तो निर्माण गर्न सकिन्छ। यदि भ्रूणावस्थामा नै या जब डिएनए को विकास हुँदैछ त्यही बेला डिएनएलाई म्यानिपुलेट गर्न सक्यौं भने फेरि हामीले चाहे जस्तो गोरोलाई कालो, कालोलाई गोरो, 5 फिटेलाई 7 फिटे, 7 फिटेलाई 3 फिटे बनाउनु त्यो पनि सकिन्छ। तर चल्नु पर्छ वर्तमानमा, यानी डिएनएमा। हामीले सिक्दै आएको आजसम्मको विज्ञानले यही बताउँछ। अतः तपाईको जीवन, तपाईको भविष्य अहिले निर्धारित भइसकेको छ। केमा छ त त्यो? तपाईको माइन्ड फ्रेममा, तपाईको मेन्टल प्याटर्नमा, तपाईको मानसिक ढाँचामा, तपाईको मानसिक मेकानिजममा, जसलाई हामी सामान्य भाषामा मानसिकता, मनोविज्ञान भन्छौं सामान्यतया। त्यसैले डोन्ट सल्भ योर प्रब्लम। प्रब्लमलाई सल्भ नगर। किन भन्नाले प्रब्लमलाई सल्भ गर्ने यो यस्तो डिएनए बन्छ जसले तपाईलाई आलु प्याज गोलभेडा बनाइदिन्छ, मुला बनाइदिन्छ, बडीमा घोडा बनाइदिन्छ। तर मुला र घोडा दुवै उस्तै, मान्छेले दुवैलाई नाच्न चाहन्छ। त्यसकारण डोन्ट सल्भ योर प्रब्लम। प्रब्लमलाई सल्भ गर्ने होइन, प्रब्लमलाई सेल गर्न सिक। सेल भनेको बेच्न सिक। तिमीले प्रब्लमलाई सेल गर्यौ भने तिमी त्यही रहने छैनौ जे थियो। तर तिमीले प्रब्लमलाई सल्भ गर्न खोज्यौ भने त्यही रहनेछौ जे हौ। अतः can you sell your problem? This is the point. Can you learn the art of selling problems? प्रब्लमलाई बेच्ने आर्टलाई सिक्न सकिन्छ? This is the point. थोरै मान्छे जसलाई हाम्रो भाषामा भाग्यमानी भनिदिन्छौँ, उनीहरूले सिके त्यो for some reasons, जानेर सिके, एक्सिडेन्टली सिके, करले सिके, तर थोरैले सिके, 1% भन्दा कमले। भर्खर हालसालैको एउटा तरो ताजा घटना
यसको प्रमाण स्वरूप पेश गर्दैछु, जुन अन्तर्राष्ट्रिय जगतमा एउटा ठुलो समाचार बन्दैछ, हालसालैको कुरा। त्यसैलाई एउटा उदाहरण यो सम्पूर्ण कुराको अहिले हाम्रो सम्पूर्ण दर्शनको सारको रूपमा, प्रतीकको रूपमा, सिम्बलको रूपमा बुझ्न सकिन्छ। उनको नाम स्टेभ भाउट। हालसाल संसारमा सबभन्दा बढी चर्चामा आइरहेको कुरा हो यो नेपालमा सुद्धा चर्चा चलिरहेको छ। स्टेभ भाउट एकजना मान्छे जो सेनामा काम गर्थे र एक्सिडेन्टको कारणले गर्दा उनलाई मानसिक समस्या जाग्यो। मान्छे फुर्तिलो थियो, अब सेनामा काम गर्ने मान्छे फुर्तिलो नहुने कुरै भएन, याद राख्नुहोस्। तर जब एउटा एक्सिडेन्टमा परे, कार एक्सिडेन्टमा 2 जना मान्छे मारिए उसकै साथसाथमा, र त्यसपछि उसको मानसिक सन्तुलन बिग्रियो, ऊ डिप्रेस्ड हुँदै गयो र अन्ततः डिप्रेस्ड भएपछि, मानसिक रोगले गाँजेपछि मान्छेले अतिमा जाँदो रहेछ। या त ठिटिकै खाना नरुच्ने, या त खाएको खाइ गर्ने। शक साइकोलोजिकल्ली धेरै लाग्यो भने कि मान्छेले ठ्याक्कै खाना छोडिदिन्छ ठ्याम्मै, कि मान्छेले खाएको खाइ गरिदिन्छ। त्यस्तै निद्रा पनि साइकोलोजिकल्ली प्रब्लम धेरै बढ्यो, मानसिक प्रब्लम धेरै बढ्यो भने के तपाईँ सुत्या गर्नुहुन्छ? चाहिने भन्दा बेसी निद्रा, जहाँ बस्यो त्यहाँ निद्रा लागिहाल्ने। मोटरसाइकलमा बसे पनि निद्रा लाग्छ, पछाडि अगाडि बस्यो भने त सकिगयो। त्यसैले कि सुत्या कि फिटिकै निद्रा नै, औषधि नै खानुपर्ने। यो 2 मध्ये एउटा लक्षण देखा पर्न थाल्छ, एउटा अतिको लक्षण हो। कि भोक फिटिकै नलाग्ने, कि भोक लागे गर्ने। स्टिभ भाउटलाई भोक लागे गर्न थाल्यो। किन? कारण संसारमा उसले कुनै पनि सुन्दर चिजै देख्न छोड्यो सांसारिक रूपमा। मानसिक तनाव बढेपछि, मानसिक रूपमा पीडित भएपछि मान्छेले राम्रो कुरै देख्दैन, सबै ठाउँमा ऊ खराब कुरै देख्छ, नेगेटिभ कुरा, नकारात्मक कुरै देख्छ मानसिक रूपमा पीडित भएपछि। त्यसकारण जब तपाईले सबै कुरामाथि नकारात्मक कुरा देख्नुहुन्छ नि, यो तपाईको मानसिक पीडा वोकल्नु भएको हो। यो संसारको व्याख्या होइन, तपाईँ आफ्नै व्याख्या गर्दै हुनुहुन्छ। किन भन्नाले भित्रको पीडा उसले बाहिर देख्न थाल्छ। फिल्मको प्रोजेक्टरले प्रोजेक्सन गरे जस्तै प्रोजेक्टरबाट आउँछ लाइट, घुम्छ फिल्म त्यसको पछाडि, अनि पर्दा त्यहाँ गएर फिल्म चल्छ, ट्यान ट्यान टुङ ट्याङ ट्याङ गर्छ है, त प्रोजेक्टरबाट आइरहेछ। त्यस्तै हामीले कोही मान्छे त्यो खत्तम, यो खत्तम, त्यो खत्तम भनेर भन्छौँ नि, यसको मतलब यो खत्तमको फिल्म भित्र चलिरहेछ, रिल भित्र छ, अनि दुनियाँमा ऊ खत्तम चिज मात्रै देख्छ उसले। यदि ऊ राम्रो भएको भए दुनियाँमा सबै ठाउँमा ऊ उत्तम चिज देख्छ, खत्तम भएपछि मात्र खत्तममा ध्यान जान्छ। स्वाभाविक, यो मनोविज्ञान हो मान्छे। अतः पीडालाई बिर्सनको लागि पनि मान्छेले खानामा मरिमेट्छ। याद राख्नुहोस्, मानसिक रूपमा धेरै पीडा भयो भने त्यसलाई बिर्सने एउटा तरिका छ। त्यो के त भन्नाले मोमो। पीडा बिर्सनको लागि मान्छेले चटपटे खानादेखि लिएर एकदम जिब्रो पड्काई खाने खालका एकदम तीखो मसाला चाहिने हुन्छ उसलाई। किन भन्नाले मानसिक पीडालाई एकछिन बिर्सनको लागि उनले चाहिँ यस्ता साधन अपनाउँछन्। त्यसैले स्टिभ भाउटले खाँदै गए, किन उसको अब जीवनमा कुनै इन्ट्रेस्टै छैन, ऊ डिप्रेस्ड भइसक्यो पुराका पुरा। त्यसकारण उनले खाँदै रहे। अब खाँदै गएपछि परिणाम के भयो? अरू केही गरेको होइन, अरू गर्ने जाँगरै चलेन, उसको साइज मोटाउँदै गयो। मोटाउँदा कुनै बेला सैनिक, एउटा चुस्त दुरुस्त सैनिक जवान कालान्तरमा गएर 192 किलोको मान्छे बन्यो। अब कति खाएको होला उसले? 192, तपाईँको किलो भन्दा करिब 3-4 गुणा होला। हामी सामान्य नेपालीको किलो भन्दा 3-4 गुणा। किन इमेजिन, अब कत्रो होला त्यो मान्छे? स्टेभ भाउट यस्तो क्वाक है,
जो कि खाना किन्नको लागि कोठाबाट बाहिर पनि निस्कँदा स्वाँ स्वाँ आउन थाले, आउनै नसक्ने, हिँड्नै नसक्ने, करिब करिब ऊ हिँड्नै नसक्ने। हामीले बङ्गुर देख्छौँ नि, मोटाउँदा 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 खुट्टै हिँड्नै नसक्ने बङ्गुर, त्यस्तै भयो नि, खालि गर्दै बसे कोठाभित्र, अतः मोटाउँदै गयो। नाउ हेर्नुहोस्, कुनै बेलामा ठिक मान्छे अब एउटा विशाल प्रब्लममा फस्यो। एउटा प्रब्लम त एक्सिडेन्ट, जहाँबाट उसलाई डिप्रेसन, मानसिक समस्या सुरु भयो। अर्को प्रब्लम मोटाउँदै गयो, कामै नलाग्ने गरी मोटाउँदै गयो, शरीर पनि। ऊ मानसिक रूपमा त गइसक्यो नै, अब शारीरिक रूपमा पनि जाँदैछ। त्यस्तै बेला उसको दिमागमा अति भएपछि टर्निङ पोइन्ट पनि आउँदो रहेछ। एउटा कुरा फुर्यो, के फुर्यो त भन्नाले यो वेट त जसरी पनि घटाउनु पर्छ। धेरै भएपछि, चल्नै नसक्ने भएपछि खाना किन्न जानु पनि सकेन उसले, अति भयो। मर्नला भन्ने डर त सबैलाई हुन्छ, त्यसकारण खालि बाँच्नको लागि पनि अब उसले वेट घटाउनु पर्यो, खालि बाँच्नको लागि पनि। अनौठो आइडिया आयो उसलाई। के आइडिया आयो त भन्नाले, म अमेरिकाको एउटा कुनाबाट अर्को कुना यात्रा गर्छु, 2300 किलोमिटर, 2300 माइल, किलोमिटर होइन माइल यात्रा गर नभन्दै उनले यात्राको लागि निदो गरे। जो मान्छे तरकारी किन्न जान सक्दैन थिए, बजारमा निस्कन हम्मे हम्मे पर्थ्यो, अब त्यो मान्छेले 2300 माइलको यात्रा गर्नु भनेको त संसारको लागि चाहिँ योभन्दा ठुलो न्युज के हुन सक्छ। अतः 19 एक दिन क्यालिफोर्नियाबाट उसले यात्रा सुरु गरे। यात्रा सुरु गर्दा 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 उनको वेट पनि घट्दै गयो। अब यात्रा गरेपछि त वेट घटिहाल्छ, त्यो त भन्नै पर्दैन। अनि एउटा रमाइलो कुरो, तपाईँ जति हिँड्नुहुन्छ तपाईँको शरीरभित्र एन्जाइम्सहरू सक्रिय हुन्छ र त्यो एन्जाइम्सको कारणले गर्दा तपाईँलाई वजन घटाउनु त मद्दत गर्छ नै, साथसाथै शक्ति बढाउने काम गर्छ र शक्ति बढेपछि पोजिटिभ एटिट्युड पनि त्योसँगै जोडेर आउँछ। किन भन्नाले मान्छेमा शक्ति जति जति कम हुन्छ नेगेटिभ एटिट्युड बढ्छ, र जब जति जति उसमा चाहिँ शक्ति बढ्दै जान्छ पोजिटिभ एटिट्युड बढ्छ। किन भन्नाले शक्ति बढ्यो भने अरूले केही भन्यो केही गर्यो भने पनि ठिकै छ बिचराहरू, किन भन्नाले उनले केही गर्नै सक्दैन, केही लछार्न सक्दैन, उनीहरूभन्दा म बलियो छु लाग्छ। अब आफू कमजोर भयो भने कसैले फु गर्ला ढ्याङ्ग ढल्यो भने त फु गर्ला भनेरै भाग्नुपर्ने हुन्छ। आई लभ यु भने पनि फु नगर है भन्नुपर्ने हुन्छ। कमजोर भयो भने मान्छे त्यसरी डराउँछ। अब बलियो भयो भने त जति फु गरे पनि के भयो र, यो फु गर्न यार, यहाँ गरे यहाँ, यहाँ जहाँ गरे पनि भयो, फु होइन हान हान, यहाँ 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 हान। हामी सानोमा त्यसो गराउँथ्यौँ, हान हान हान। अब बलियो भयो भने त हान्न लगाउनु मिल्यो। अब कमजोर भयो भने कसैले चाहिँ ढकाइदिएला भनेर अझ यसरी यसरी हिँड्न थाल्छ, बाटोमा हिँड्दा पनि यसरी यसरी। कमजोर भयो भने त हिँड्ने तरिका यही हो। अनि कहीँ लोग्नेले धक्का दिएला कि, छोराछोरीले नै धक्का दिएला कि, हुँदा हुँदा कुकुरले धक्का दिएला कि, ओहो हो जुलुसले धक्का दिएला कि, ऊ खालि डराइ डराइ मात्रै बाँच्छ उसको मनोविज्ञान। त्यसकारण उनले जहाँ पनि नेगेटिभ कुरा देख्न थाल्छ, दुनियाँ खत्तम देख्न थाल्छ, किनभने आफू खत्तम भइसक्यो। तर जब बलियो हुन्छ नि, यो ड्याम केयर, ठिक छ कसैले गाली गरे भने ठिक छ, त्यो उनीहरूको समस्या हो यार, किन भन्नाले म लिन्न त्यो गाली, टेन्टारान गर्न सक्छ। कसैले हिर्काइहाल्यो भने बिचरा हिर्काए के गर्ने त, अब दुनियाँमा चाहिँ पागलहरूको कमी नै छैन भनेर चुपचाप बसिदिन्छ। हिर्काउने काम साँडेले पनि गर्छ। अब यो मान्छे साँडे भइरहेछ भने मैले के गर्ने, कठैबाट भन्नु बाहेक के भन्न सकिन्छ र। ऊ क्षमाशील हुँदै जान्छ, चाहेर होइन, अटोमेटिकल्ली क्षमाशील, किन ऊ शक्तिशाली छ, यस्तोलाई पचाउन सक्छ उसले। क्यान यु इमेजिन? स्टेप भाउटली जब हिँड्न थाल्यो आत्मविश्वास बढ्दै गयो, शक्ति बढ्दै गयो, वजन घट्दै गयो, शक्ति बढ्दै गयो, र त्यसको साथसाथै जीवनलाई हेर्ने दृष्टिकोण बदल्यो। हुँदा हुँदा उनको वेट घट्दा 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 52 केजी वेट जब घट्यो नि, त्यो त संसारको लागि सबभन्दा ठुलो न्युज बन्यो।
जो मान्छे कामै नलागेर अब फाल्न मात्रै बाँकी रहेको शरीर एउटा न्युजको लागि सबभन्दा ठुलो मसाला बन्यो। र त्यसपछि त पत्रकारहरूले इन्टरभ्यूमाथि इन्टरभ्यू लिन थाल्यो। ओहो यत्रो क्वाके मान्छे, चल्नै नसक्ने, फाल्न मात्रै बाँकी मान्छे कसरी सुध्रियो, के हो रहस्य? ओहो अब त रहस्यका कुराहरू आए। जीवन रहस्य के हो खोज्न गए, त्यो मान्छे जीवन जिउन नजानेर सुँगुर भएर बङ्गुर भएर बसिरहेको मान्छे है कि। तर जब उनले निर्णय लियो, डिसिजन लियो, म निस्कन्छु, एउटा साहसपूर्ण कार्य उनले जब थाले, र त्यसपछि उनी जति महत्त्वपूर्ण मान्छे थोरै भयो होलान्। हुँदा हुँदा उनलाई चाहिँ किताब लेख्ने अफर आयो। गजबको कुरा छ, उनलाई किताब लेख्ने अफर आयो। किन भन्नाले यो अनुभव उनले जुन सँगाले त्यो अरूलाई सुनाउँदा अरूलाई बेच्न मिल्ने खालको अनुभव छ। किनभने ऊ खत्तम भइसकेको बाटो कसरी उत्तम भयो, यो त सबैको लागि बाटो हो, रोड म्याप। किन भन्नाले 79% मान्छेको हालत खत्तम अवस्थामा हुन्छ। त्यसकारण यो खत्तम बाटो उत्तमतिर जाने बाटोको नमुना त स्टेप आउट हुन पुगेको छ त्यहाँ। र रमाइलो कुरा, उनलाई त्यो वजन घटाउने औषधि बेच्ने कम्पनीहरूले $50 लाख को अफर गरेछ विज्ञापनमा बस्दिनको लागि। क्यान यु इमेजिन इट? विज्ञापनमा बस्दिनको लागि मात्रै। अब किन भन्नाले उनले त एक्जाम्पल हिजो क्वाक थियो है, अब चाहिँ च्वाक छ। त्यसकारण त्यो त गुड एक्जाम्पल, दुईवटा तस्बिर टक्क ल्याएर राखेर हिजो यस्तो थियो अहिले यस्तो छ, हाम्रो औषधि खाएर बन्दियो भन्ने पुग्यो कुरा। अब औषधि मान्छेले फेरि यो 79% मुला गाजरहरूले किनेर खान्छन् फेरि। आखिर मान्छेलाई बेवकुफ बनाउनु त धेरै तरिका छन्। यसरी स्टेप आउटले जिन्दगीलाई खत्तमबाट उत्तममा पुर्याइ छाडे। उत्तम मान्छे बन्ने भनेर गएकै होइन, ऊ त वजन घटाउनु भनेर निस्केको। उत्तम मान्छे बन्ने भन्ने उसको योजना थिएन, वजन घटाउनु पर्यो, उनको चिन्ता त्यही थियो। तर अहिले आएर उनी विश्वविख्यात र त मलाई थाहा भयो नेपाली पत्र पत्रिकामा उनको बारेमा छापिन थालेको छ। याद राख्नुहोस्। अतः एउटा कुरा बुझ्नुहोस् मित्र, डोन्ट सल्भ योर प्रब्लम, सेल योर प्रब्लम। यही कुरा अब स्टेप आउटसँग जोडेर हेर्नुहोस्। उनले जसरी भए पनि वजन घटाउनु पर्छ भनेर औषधिमाथि औषधि खाएको भए त्यसले उनलाई लाभ दिँदैन थियो। जसरी भए पनि वजन एउटा घटाउनु पर्यो। तर उनले वजन घटाउनुतिर होइन, विश्व यात्रामा निस्कनु पर्यो। पहिलो सुरु गर्छु अमेरिकालाई चाहिँ नापेर, पुरा अमेरिका। अब अमेरिका भनेको साह्रै ठुलो देश, 2300 माइल त उसले यात्रै गरिसके। याद राख्नुहोस्, उनले प्रब्लम सल्भ गर्ने हिसाब भन्दा पनि अब जे पर्ला पर्ला साहस गर्नुपर्छ। साहसमा निस्केकै कारण उनले प्रब्लमलाई सल्भ होइन सेल गरेको ठहर्यो। किन सेल गरियो त भन्नाले तपाईले कोठाभित्र पसेर पत्र पत्रिकामा टेलिभिजनमा आइरहेको एडलाई हेरेर वजन घटाउने केही गर्नु पर्दैन, यहाँ चुम्बक लगा अनि घरमा जे खा जे पाए त्यही खा अनि वजन घट्दै जान्छ भन्ने एड हेर्छौँ नि हामीहरू। अरे यार वजन घटेर पनि के फरक होला र? केही फरकै हुँदैन। हामीले देख्छौँ नि कि त्यो भुसा कुकुरहरूको वजन घट्नु र बढ्नुसँग केही मतलब छ समाजलाई? छ। हाम्रो पनि त्यही हो। पुरुषार्थ केही गर्ने होइन, खालि चाहिँ वजन घटाउने र बढाउने रे। यो भुसिया कुकुरको वजन बढ्नु र घट्नुसँग समाजलाई कुनै लिनु दिनु जसरी हुँदैन, त्यस्तै जसले पुरुषार्थ गरेर बाँच्दैन उनीहरूले वजन घटाएर या बढाएर चाहिँ बस्नु भनेको समाजको लागि कुनै पनि किसिमबाट उत्पादनमूलक काम हुँदैन मित्र। त्यसैले काम वजन घटाउने होइन या घटेको वजन बढाउने होइन, काम त पुरुषार्थ गर्ने हो। अब यहाँ कति मान्छेलाई चाहिँ चिन्ता के लाग्छ भन्नाले, सर अरू सबै ठिक छ, मेरो वेट अलिक कम छ, के उपाय छ वेट बढाउने? मान्छेले वेट बढाएर के गर्ने? खुस्याप कुकुरको वेट बढेर केही फरक हुन्छ? अब कोही ख्वाक कुकुर हुन्छ, वेट घटेर केही फरक हुन्छ? एज लङ एज यु आर अ कुकुर, वेट घट्नु र बढ्नुसँग के मतलब? इट्स द सेम। सवाल कुकुरबाट मान्छे कसरी बन्ने? सवाल कुकुरले वजन बढाउने कि घटाउने होइन।
सवाल त यो हो कि म यो कुकुर जीवनबाट मान्छे जीवनमा कसरी आउन सक्छ। द्याट इज द पोइन्ट। यदि तपाईँ साँच्चै मान्छे हुने अझै आशा बाँकी छ भने सोध्ने यही हो, म यो कुकुर जस्तो, यो मुला जस्तो, गाजर जस्तो जिन्दगीबाट मान्छे जस्तो जिन्दगीमा कसरी आउने, यो पो सवाल हो। न कि चाहिँ तपाईँ चाहिँ च्वाक हुने, क्वाक हुने, ब्युटी पार्लरमा गएर हेक गर्ने। यो त जानु पर्दैन भनेको होइन, कहिलेकाहीँ जाँदा हुन्छ, कहिलेकाहीँ त जे गर्दा पनि हुन्छ, याद राख्नुहोस्। तर यो सवाल होइन कि तपाईँले यहाँ सादा खुम्चाउने, यहाँ तन्काउने, यसले केही फरक पार्नेवाला छैन। तपाईँ मान्छे भएर बाँच्ने हो कि होइन, तपाईँ मर्दै हुनुहुन्छ। कोही 2 वर्षमा मर्ला, कोही 10 वर्षमा मर्ला, कोही 20 वर्षमा मर्ला। हामी हरेक हृदयको धड्कनले मृत्युको अगाडि हामीलाई तान्दै गइरहेको छ। आज नभए भोलि, भोलि नभए पर्सि, पर्सि नभए निपर्सि हामी सबै मर्छौँ, कोही पनि बाँच्दैनन् यहाँ। तर बाँच्न अहिले त बाँचिरहेका छौँ, मर्न अगाडि के जीवनको मर्म जान्नु पर्दैन? मर्नु भनेको त अनन्त यात्रा हो। त्यो यात्रामा जान अगाडि त्यो मृत्युको रहस्य थाहा पाउनु पर्दैन? याद राख्नुहोस्, जीवनलाई नबुझ्नाले यत्रो पीडा हामीले झेलिरहेका छौँ। अब मृत्युलाई नबुझेपछि त्योभन्दा ठुलो चाहिँ भय भोग्नेछौँ। त्यसकारण त मान्छे जति बुढा हुँदै गयो, जति उमेर ढल्कँदै गयो, त्यति उसलाई बाँच्न गाह्रो हुँदै जान्छ। याद राख्नुहोस्। जबकि हुनुपर्ने कि जति बाँच्दै गयो त्यति भेटरान हुनुपर्ने, जस्तै कलाकारहरू या लेखकहरू या वैज्ञानिकहरू जति पुरानो पर्दै जान्छ, वरिष्ठ हुँदै जान्छ। तर मान्छेको मामलामा जति चाहिँ उमेर ढल्दै जान्छ, अनुभव बढ्दै जान्छ, वरिष्ठ होइन बुढा हुन्छ, काम नलाग्ने बुढा हुन्छ, फोटे बुढा हुन्छ। अतः उमेर ढल्न अगाडि उमेरको रहस्य पत्ता लगाउनु पर्दैन? मर्नु अगाडि मर्नको रहस्य थाहा पाउनु पर्दैन? हो, त्यो हो पुरुषार्थ। तर हामी पुरुषार्थतिर नगइकन हामी संसारको भूल भुलैयामा छौँ। 79% मान्छेको पंक्तिमा छौँ। 1% मान्छेले हामीलाई घुमाइरहेको, हामीलाई थाहा नै नहुने गरी। अतः बुझ्नुहोस् यो कुरालाई, डोन्ट सल्भ योर प्रब्लम। प्रब्लमलाई सल्भ गरेर बसेको भए त्यो पात्र स्टिभ भाउटको हालत के होला? औषधि खायो, ठिकै छ, घट्यो, स्वाटै घट्यो, चुम्बक लगायो, घट्यो, के हुन्छ त? त्यही स्टिभ भाउट भन्ने मान्छे थाहा पनि हुँदैन। घट्यो रे, हिजो बढ्या थियो, अब घट्यो, के फरक भयो? केही पनि फरक हुने थिएन। याद राख्नुहोस्। तर उनले यो प्रब्लमको सदुपयोग खोजे, यो प्रब्लमको सेलिङ खोजे, निस्के बाहिर। कि अहिलेसम्म गर्न नसकेको, आँट नआएको कुरा के? कि घरबाट बाहिर निस्कँदा स्वास आउने मान्छेले आँट गर्नु भनेको ठुलै कुरा। ठिक छ, म देशलाई नापाउँला अनि विश्वलाई नापाउँला नभन्दै उनले जुन ख्याति प्राप्त गरे, अहिले एकातिर ख्याति छ, अर्कोतिर पैसो छ। हेर्नुहोस् है, एकातिर ख्याति, अर्कोतिर अपार पैसा। त्योभन्दा ठुलो कुरा उसको आत्मसम्मान गर्यो भने जे पनि हुन्छ। सबभन्दा ठुलो कुरा त उनले कमाए आत्मविश्वास। जो मान्छे आत्मविश्वासकै कमीमा मानसिक रूपमा पीडित हुँदै गएका थिए, डिप्रेस भएर मरिरहेका थिए, सबभन्दा ठुलो उसले गुमाएको त उसको आफ्नो रियालिटी हो। बस त्यो पनि फर्क्यो। चाह्यो भने जे पनि हुन सक्छ। नाम पनि जति पनि आयो नेपालमा सुद्धा त्यसको प्रवचनमा, मनोक्रान्तिको प्रवचनको पात्र बन्यो उनी। यदि उनले समस्या समाधान गरेर एकजना मान्छेले स्लिम भए, चुम्बक यहाँ लाए, यहाँ लाए, अघि ती टिभीमा एडभर्टाइज आउँछ नि, ट्याक्क स्लिम भए, केही फरक भयो? केही फरक हुने थियो? बुझ्नुहोस्, यही सूत्र, जिन्दगीको सूत्र यही हो। When you try to solve your problem, you are losing the battle of life. जिन्दगीको युद्ध तपाईँ हार्दै हुनुहुन्छ। But when you try to utilize it, जब त्यो समस्यालाई सदुपयोग गर्दै हुनुहुन्छ, त्यो बेला तपाईँ उठ्दै हुनुहुन्छ, नयाँ जिन्दगीको द्वार खोल्दैछ। त्यसैले संसारका प्राय मान्छेहरू समस्या आयो कि त्यो समस्याको समाधान खोज्छन्, र धरतीका 1% सफल मान्छेहरूले समस्याको समाधान होइन, त्यसमा टेकेर अगाडि बढ्न खोज्छन्। किन भन्नाले समस्या इज ए र म्याटर। स्टिभ भाउट नमोटाएको भए अहिले सेनाको सेना नै हुन्थ्यो, केही लछाड पछाड पाटो लाउनेवाला थिएन।
एउटा सेना पदोन्नति भएर अलिकति माथि जाँदो होला, त्यति मात्रै। तर जब उनले जब हराए, जब उनको शरीर मोटाए, समस्या आकाशिँदै गयो, बस त्यो समस्या रहेनछ, त्यो त सम्पत्ति रहेछ। त्यस्तो समस्या त सबैसँग हुँदो हो, तर हामी त्यसलाई अझै चाहिँ समाधान गर्न खोज्छौँ र समाधान गर्ने खोजमा हामी झन् बढी कमजोर हुँदै जान्छौँ, झन् बढी समस्यामा फस्दै जान्छौँ। यो मान्छेको कहानी हो आजसम्मको। 5000 वर्षको इतिहासमा मान्छेको मनोविज्ञान यही हो कि ऊ समस्याको समाधान खोज्दै हिँड्छ र अर्को समस्यामा फस्दै जान्छ। 1% मान्छे for some reasons we just don't know what's that, हामीलाई थाहा छैन त्यो वास्तविक कारण के हो, किन भन्नाले हरेकमा फरक फरक कारण हुन्छ। तर 1% मान्छे समस्यालाई सेल गर्न जान्दछन्। सामान्य मान्छे समस्याबाट भाग्न खोज्छन्, समस्याबाट मुक्ति पाउन खोज्छन्। महान मान्छेले, महान बन्ने मान्छेले समस्यालाई टेक्न खोज्छन्, किन भन्नाले सम्पत्ति आइसक्यो। र वैज्ञानिकहरूको बारेमा तपाईहरुलाई थाहा हुनुपर्छ, वैज्ञानिकहरू ती प्राणी हुन् जसले जहाँ समस्या छैन उसले निर्माण गरेर एक्सपेरिमेन्ट गरिरहेका हुन्छन्। इफ देयर इज नो प्रब्लम क्रिएट वन। यदि समस्या छैन जीवनमा भने धिक्कार, समस्या नभएको जीवनमा कहाँ टेकेर उठ्ने यो मोरा। समस्या नभएको जीवन पहाड नभएको मैदान हो, कहाँ चढ्ने कहाँ तपाईँ। पहाड नभएको मैदान जसरी चढ्ने च्यालेन्ज हुँदैन, समस्या नभएको जीवन पनि त्यस्तै व्यर्थ व्यर्थ। जीवनको मर्म त यसैमा छ कि तपाईँ चढ्नु समस्यामा। सगरमाथा के समस्या होइन, यत्रो ठुलो उचाइ लिएर बसेको छ, तर जसले त्यो समस्यामाथि टेके उनीहरू सगरमाथा भन्दा पनि माथि पुगे होइन त। याद राख्नुहोस् त्यो वाक्यांश, जसले सगरमाथालाई टेके उनीहरू सगरमाथा भन्दा पनि ठुला भए। सगरमाथा त समस्यै हो नि, र जसले सगरमाथालाई टेक्न सकेनन्, सगरमाथालाई टेक्ने कल्पना पनि गरेनन्, उनीहरू जहिले पनि गड्यौलाको जस्तै धरतीमा घिसी पिटी जिन्दगी बाँचिरहेको हुन्छ। यसको अर्थ यो होइन कि भोलिबाट लाइन कसौँ सगरमाथा टेक्नको लागि सबै नेपाली जनताले। मैले भनेको सगरमाथा समस्याको सगरमाथाको कुरा गर्दैछु। यो बाहिरको सगरमाथामा तपाईँ टेक्नुस् न टेक्नुस् त्यो आफ्नो मामलाको कुरा हो, तर भित्रको समस्या हरेक मान्छेले सगरमाथा जस्तो समस्या भोगेको हुन्छ, जसलाई नाग्नै सकिँदैन, जसलाई फाल्नै सकिँदैन, तर त्यसमाथि टेकेर त्योभन्दा महान बन्न सकिन्छ। उसले भुसुक्कै बिर्सेको छ। याद राख्नुहोस्, यहाँनिर 18औं शताब्दीका फ्रेन्च कवि गौलमीको एउटा कवितांश प्रस्तुत गर्न चाहन्छु म। गौलमीले एउटा अद्भुत कविता प्रस्तुत गरेका छन्। टुप्पोमा आऊ, म नेपाली अनुवाद सुनाउँदैछु। टुप्पोमा आऊ नै, त्यहाँबाट खस्छ जवाफ आयो, होइन तिमीहरू टुप्पोमा आऊ नै हामी खस्छौँ, होइन तिमीहरू टुप्पोमा आउनै पर्छ। बाध्य भएर उनीहरू टुप्पोमा गए। त्यत्तिकैमा उनीहरूलाई लात हानियो, झ्याम झ्याम। टुप्पोबाट उनीहरू खसेनन्, उडेर अझै माथि आकाशमा गए। Can you imagine this point? बिस्तारै ट्युबलाइटहरू बल्छ अब हेर्नुहोस् है। के भने होला यो, फेरि अझै भन्नु बाँकी छ कि भनेर इन्तजार गरिरहे होला है। पुनः एकपल्ट टुप्पोमा आऊ नै हामी खस्छौँ, टुप्पोमा आऊ नै हामी खस्छौँ, होइन तिमीहरू टुप्पोमा आउनै पर्छ। बाध्य भएर एक जमात टुप्पोमा जान्छन्, अनि उनीहरूले झ्याम झ्याम लात हानेको पाउँछ, तर उनीहरू खस्दैनन्। लात हानेपछि त खस्ने हो, उनीहरू खसेनन्, उनीहरू उडेर त्यो टुप्पो भन्दा पनि माथि माथि पुग्न सफल भए। यही हो जीवनको गणित।
तपाईलाई टुप्पोमा पुगेपछि खस्ला भन्ने डर जो छ, त्यही डरको कारणले तपाईलाई गोलबेडा, प्याज, मुला र 1% मान्छेको सलाद बनाइदिएको छ। किन भन्नाले माथि जाने आँटै छ। टुप्पोमा आह्वान छ, नै हामी खस्लौं। 5 वर्षीय योजना छ, नै हामी अब कतिले त कति पैसा पाउँछ भनेर पनि सोधे होला। यार हामी एसियावासीहरू त यस्तो बे गरिदिन्छु बाबु तँलाई, कति दाइजो आउँछ भन्छन् बा। क्यान यु इमेजिन? यो बिन्ती पत्र जस्तो अनुहार छन् केटाहरूका। बिन्ती पत्र मलाई यति चाहियो भनेर चाहिँ दरखास्त हाल्छन् केटीसँगले, जसलाई तपाईँ दाइजो भन्नुहुन्छ, यता उता दहेज भनिन्छ। दहेज अलि कडा होला, दाइजो अलि नम्र होला, तर कुरो त माग्नै न हो। किन इमेजिन बिन्ती पत्रे मोराहरू 800 भने दाइजो बिनाको विवाह गर्न सक्दैन, सक्छु भने उठ्लान् फेरि। किन भन्नाले यहाँ हतारो भइसकेका होलान् कतिलाई। बिहे त गर्न देऊ, दाइजोका कुरा पछि भनौला। बिहे त गर्न देऊ, बिहे नै ठिक छ भने दाइजो किन खोज्ने, बिहे ठिक भएन भने दाइजो किन छोड्ने होला कतिलाई। किन भन्नाले समस्या थरीथरीको, उद्देश्य थरीथरीका, खोपडी थरीथरीका, सन्तान थरीथरीका। त बन्धु, गौलमीको यो कविता पुनः एकपल्ट खोपडीमा घुसाउनुहोस्। आओ नै खस्छौं, अन्तत आए, लात पाए। खस्नु पर्ने तर खसेनन्, उडेर गए। किन भन्नाले जब तपाईँ खस्ने अवस्था आउँछ नि त, त्यो बेला यदि पखेटा छ भने अझै उड्न पाइयो, पखेटा छैन भने खसेर मर्छ। त्यति मात्रै कुरा हो। पखेटा भएकाहरू कहिल्यै खस्दैनन्। तोरीलाई नपेलिकन तेल निस्कन्छ कहाँ मित्र, दहीलाई नमथिकन घिउ बन्छ कहाँ मित्र। त्यसकारण तपाईले पनि त्यो साहस नगरिकन तपाईँ भित्रको मान्छे जाग्छ कहाँ? अतः डोन्ट सल्भ योर प्रब्लम। प्रब्लमलाई सल्भ गर्ने होइन, सेल गर्न सिक्नु भनेको यही हो। र अहिलेको विश्वविख्यात पात्र स्टेप आउटलाई कल्पना गर्नुहोस्, जसले 2300 माइल यात्रा गरेर 52 किलो आफ्नो घटाए र त्यसकै परिणाम स्वरूप अब उनी दुनियाँको श्रद्धेय पात्र बनेका छन्। यस्तो कुनै आँट गर्नुहोस् तपाईँ पनि, यस्तो कुनै आँट। समस्या जति बढ्दो छ, समस्या जति चढ्दो छ, बस त्यसलाई टेकेपछि तपाईँ पनि महान बन्छ। सगरमाथा धेरै अगाडिदेखि त्यहाँ थियो, तर जब तेन्जिङ नोर्गे र एडमन्ड हिलरीले टेक्यो, त्यसपछि सगरमाथाको इज्जत अझै बढ्यो। सगरमाथाले एडमन्ड हिलरीलाई अमर पात्र बनाइदियो र एडमन्ड हिलरीले सगरमाथालाई अमर बनाइदियो। यसलाई म्युचुअल बेनिफिट, एक आपसमा रेसिप्रोकल जब भनिन्छ। म्युचुअल बेनिफिट, दुवैलाई फाइदा भयो, दुवैको सम्मान उठ्यो। याद राख्नुहोस्, जिन्दगीको तरिका यो पनि छ कि तपाईले जहाँ छुनुभयो त्यसलाई पनि उठाउनु भयो र आफू पनि उठ्नु भयो। र जिन्दगीको यसको उल्टो तरिका पनि हुन्छ मित्र, कि जहाँ तपाईले छुनुभयो त्यो पनि बर्बाद भयो र आफू पनि बर्बाद भयो। 99% मान्छेले यही बाटो लिएका हुन्छन्। उसले जहाँ जहाँ छुन्छन् त्यसलाई पनि अपवित्र बनाउँदै जान्छ। उनले पैसालाई छुन्छ, यहाँ पैसा पाए के गर्ने त भन्नाले चुरोट किनेर खान्छ। मोरा पैसो भनेको त पावर हो नि, विष किनेर खाने हो र? पैसो पाएन, पायो रक्सी किनेर खान्छ। मोरा यार, पैसोको बदनाम गर्नुभयो तपाईले। किन भन्नाले पैसोको दुरुपयोग गर्नुभयो तपाईले। त्यस्तै तपाईले बे गर्नुभयो, त्यही गर्नुभयो।
बच्चा बच्ची जन्माउनु भयो, उनीहरूको जिन्दगीलाई पनि बर्बाद गर्नुभयो, आफू पनि टेन्सनमा बसेर बर्बाद हुनुभयो। हामी त जहाँ जहाँ जोडिँदै जान्छौँ आफ्नो हाइट पनि घटाइदिन्छौँ र जोसँग जोड्यौँ त्यसको हाइट पनि घटाइदिन्छौँ। 99% मान्छेले त्यही गरिरहेका छन्। ऊ जहाँ जोडिन्छ त्यसलाई पनि सिद्ध्याएरै छाड्छ। त्यसकारण सावधान, तपाईँ यसपालि बिहे गर्दै हुनुहुन्छ भने सावधान, यसपालि तपाईँको बच्चा जन्मिनेवाला छ या जन्माउने योजनामा हुनुहुन्छ भने सावधान। तपाईँले जे गर्दै हुनुहुन्छ त्यसबाट मानव जातिको गरिमा घटाएर तपाईँको जीवनको गरिमा पनि घटाएको नहोस्। अहिलेसम्म हामी त्यही गर्दै आइरहेका छौँ। हामीसँग जे चिज छ त्यसको दुरुपयोग बाहेक हामीले केही पनि गरेनौँ। मान्छेले मरेर मेटेर मारेर काटेर लुटेर ठगेर भ्रष्टाचार गरेर करोडौँको बिल्डिङ ठड्याउँछ यो बेवकुफले, यो पीडित मान्छेले। अनि हिजोसम्म सडक छाप मान्छे आज चाहिँ एन केन प्रकारेन एनी हाउ पैसा कमाएर बिल्डिङ ठड्याउँछ। अनि हिजो सडकमा बसेर पीडित भइरहेको मान्छे अब करोडौँको बिल्डिङ भित्र बसेर पीडित हुन्छ। ल अरे बाबा, पीडितै हुनु छ भने बाहिरै पीडित भए हुन्थ्यो नि। घर चाहियो र रत्न पार्कमा पीडित भइरहेको भए। हामी त गर्छौँ यही हो। पैसोले पनि के बिल्डिङ बनाउँछौँ, त्यो बिल्डिङले तपाईँको दुःखलाई नछुने खालको। कस्तो दुःखप्रुफ बिल्डिङ क्या, सुखप्रुफ। उल्टो भयो कुरा। सुख नआउने बिल्डिङ, दुःख नभाग्ने बिल्डिङ। क्यान यु इमेजिन इट? अतः याद राख्नुहोस् मित्र, यो अन्तिम कुरो हो, कुरोको चुरो हो कि तपाईँले एउटा साहस त गर्नै पर्छ। के साहस त भन्नाले म पनि मेरा समस्यालाई टेक्न सकौँ, त्यसमाथि चढ्न सकौँ र म पनि गौलमीले भने जस्तै एपोलिनियर गौलमीले भने जस्तै कसैले मलाई पनि टुप्पोमा चढाएर लात हानिदिनु मौका दिनुपर्छ मैले। अनि म खस्छु या म उड्छु, त्यो बेला मात्रै ठेगान लाग्छ। अहिले लाग्दैन। अहिले थाहा छैन तपाईँभित्र कुन प्रतिभा छ। तपाईँलाई के थाहा कि तपाईँको मूल्य के छ अहिले? त्यो थाहा हुँदैन अहिले। किन भन्नाले हिरालाई तरकारी बजारमा गएर बेच्दा 50-60 रुपियाँ भन्दा बेसी पाउन गाह्रो हुन्छ अहिलेकै मोलमा। गुच्चा ठान्ला, नक्कली ठान्ला। तपाईँले 1 लाख या 10 लाखको हिरा लिएर जानुहोस्, यहाँ तरकारी बजारमा गएर बेच्न खोज्नुहोस्, त्यहाँ कुनै पनि तरकारीका व्यापारीले 50-200 भन्दा बेसी दिँदैन यो हिरालाई। किन भन्नाले एउटा त नक्कली ठान्ला, अर्को गुच्चा मान्ला। तर तपाईँले यही हिरालाई जोहारीहरू कहाँ लगेर देखाउनुहोस्, 10 लाखको मोल पर्छ भने 8 लाख 5 लाख त पक्कै उनीहरूले पहिलो बोलै लगाइदिन्छ। तपाईँ जुन बजारमा हुनुहुन्छ नि, जिन्दगीको बजारमा, तपाईँ गलत बजारमा हुनुहुन्छ। किन भन्नाले तपाईँले आफ्नो जिन्दगीको मोलै थाहा भएन। जिन्दगी त हिरा हो, तर तपाईँले केराको भाउमा बेच्दै हुनुहुन्छ। महिनाको 3-3 हजारमा टुक्रा टुक्रा पारेर जवानीको लिलाम गर्दै हुनुहुन्छ। किन इमेजिन इट? यो तपाईँ भनेको यो जमातलाई भनेको होइन, फेरि यो मानव जातिको व्यथा पोख्दैछु म। 1% बाहेकका मान्छेको कथा भन्दैछु म। अतः अन्तिम आजको हाम्रो पात्र स्टिभ हाउटलाई सम्झौँ। बस उनी हाम्रो रोल मोडल बन्न सक्छ अहिलेको लागि कम्तीमा। र उठौँ, तपाईको समस्यालाई टेक्नको लागि उठौँ, समाधान गर्नको लागि होइन। थ्याङ्क यू भेरी मच। एउटा जीवनको प्रब्लम, अर्को जगतको प्रब्लम। जस्तै म्याथमेटिकल प्रब्लम्स भनेको जगतको प्रब्लम, जीवनको प्रब्लम होइन। त्यसकारण जगतको प्रब्लम सल्भ इट। ठिक कुरा। जगतमा त प्रब्लम छ भने त तपाईँले सल्भ गर्नुपर्ने हुन्छ जगतको प्रब्लम, याद राख्नुहोस्। तर मैले भन्दैछु जीवनको प्रब्लम, त्यसलाई सल्भ गर्नु पनि सकिन्छ। कसरी गरिन्छ? जस्तै उदाहरणको लागि अहिले देश युद्धमा गइरहेको छ, द्वन्द्व। अब यो द्वन्द्व कसैले पनि चाहेको छैन, सिवाय 5% भन्दा थोरै मान्छे त्यही द्वन्द्व बेचेर बाँचिरहेका छन्। उनीहरू बाहेक आम जनताले यो द्वन्द्व चाहँदैन।
याद राख्नुहोस्। तर हामीले यो द्वन्द्व चाहेर पनि सल्भ गर्न सकिरहेका हुँदैन। चाहेर पनि नेपालमा शान्ति आओस् सबै चाहन्छ, लगभग सबै चाहन्छ। जसले यो अशान्तिलाई बेचिरहेका छन् उनीहरू बाहेक आम जनताले त शान्ति चाहने, तर पनि शान्ति आउँदैन। किन भन्नाले हाम्रो चाहना यो जगतसँगको चाहना हो। त्यसकारण त्यहाँ यो जगतमा यदि चाहिँ तपाईले सल्युसन चाहिँ ल्याउनु छ भने तपाईँ त्यहाँ त्यो पावर पोइन्टमा पुग्नुपर्छ जहाँ गएर जगतको समस्या सल्भ गर्न सकिन्छ। जस्तै उदाहरणको लागि नेपालको माओवादी समस्या भनेको नेपाली जनताको लागि समस्या भए पनि राजा ज्ञानेन्द्रको लागि कुनै समस्या होइन। उनले यसरी सल्भ गर्न सक्छन् यसरी सल्भ गर्न। सल्भ गर्ने इच्छा पनि त हुनु पर्यो नि। त्यसैले यो समस्या नेपालको माओवादी समस्या राजा ज्ञानेन्द्रको लागि जगतको समस्या हो, सल्भ गर्न सक्छन्। हाम्रो लागि जीवनको समस्या हो, सक्दैनौँ। अब गर्ने के त? सेल द प्रब्लम। त्यसो भए चाहिँ के गर्ने त? माओवादी समस्यालाई सेल गर। कसरी गर्ने त? थाहा छ तपाईँलाई? यही माओवादी समस्याकै कारणले गर्दा रोल्पा, डोल्पा, रुकुम, हुम्ला, जुम्ला जहाँका मान्छेले गाडी समेत जिन्दगीमा देखेका थिएनन् त्यहाँका मान्छे अहिले बेल्जियममा गएर शरणार्थी बनेका छन्, त्यही माओवादी समस्या सेल गरेर। कति मान्छे माओवादी समस्याकै कारणले गर्दा पागल भएर या कतिको हत्या पनि भयो। तर त्यही समस्यामा टेकेर कति मान्छेले युरोपेली स्ट्यान्डर्डको लाइफ बाँचिरहेका छन्। किन भन्नाले उनीहरूले समस्यालाई सल्भ गरेनन्। देशको समस्या कसरी सल्भ गर्ने भनेर जुलुस निकालेनन्, बरु यसको सदुपयोग खोजे। के त भन्नाले शरणार्थी भएर युरोप जाने योभन्दा ठुलो चान्स कहिले आउला अब जमातका जमातलाई। किन भन्नाले संसारमा नियमै छ यो कि शरणार्थीहरूलाई शरण दिनुपर्छ। यो नियमलाई उपयोग गरे उनीहरूले। जसले पढेका पनि छैनन् कति मध्ये, ती मध्ये जसले गाडी देखेका छैनन् ती मध्ये उनीहरूले गाडी जन्माउने देशमा पुग्न त्यसैलाई सिँढी बनायो। त्यसकारण याद राख्नुहोस् मित्र, कुनै पनि समस्या तपाईँको हातमा पर्नासाथ यदि यो जीवनसँग सम्बन्धित समस्या हो, मेरो लाइफसँग, इन्टरनल लाइफसँग सम्बन्धित प्रब्लम हो भने त्यसलाई सेल गर्न खोज्ने हो। कसरी सेल गर्न सकिन्छ? जस्तै उदाहरणको लागि मेरा बाबा बित्नु भयो। अब त्यसलाई चाहिँ मैले के सल्भ गर्न सक्छु? ठिक छ, अर्को बाबाको लागि इन्टरभ्यूमा डाक वान्टेड, के बाउ वान्टेड। किन मेरो बाबा बिते, भ्याकेन्सी भयो, अब ल्याउने अर्को। आमा बितिन्, यु क्यानट डु द्याट। अब के भ्याकेन्सी खोल्ने? एउटा साह्रै राम्री आमा चाहियो, सकिँदैन त्यो। किन भन्नाले त्यो इन्टरनल तपाईँको इन्टरनल लाइफसँग गाँसिएको कुरा हो। त्यसकारण त्यहाँ आमा बित्नु, बाउ बित्नु, छोराछोरी बित्नु, यस्ता जुन सल्भै गर्न नसकिने प्रब्लम्सहरू जुन जीवनसँग जोडिएको हो त्यसलाई सेल गर्न सिक्ने हो। द्याट्स इट। तर जहाँ सल्भ गर्न सक्ने प्रब्लम्सहरू हुन्छन् नि, त्यो सल्भ गर्नुपर्छ। त्यसकारण जगतको समस्या सल्भ गरियो भने विज्ञान जन्मिन्छ है। मनको समस्यालाई बेच्न सिकियो भने मनोविज्ञान जन्मिन्छ। मनोविज्ञान र विज्ञान दुवै विज्ञानै हुन्। विज्ञानमा जगतको समस्या कसरी सल्भ गर्ने सिकाउँछ, मनोविज्ञानमा जीवनको समस्या कसरी बेच्न मिल्छ सिकाइन्छ। त्यसकारण एकातिर बेचेर तपाईँ महान हुन्छ, अर्कोतिर सल्भ गरेर मात्रै महान हुन्छ। त्यसकारण जीवनको दुई पाटो, दुई आँखा, दुई हात, दुई खुट्टा भने चाहिँ बाहिरको जिन्दगी जहाँ समस्या सल्भ गर्नुपर्छ, जस्तै म्याथमेटिक्सका कुराहरू अथवा चाहिँ संसारका तपाईँसँग जोडिएका भौतिक कुराहरू, ती समस्या सल्भ गर्न सकिन्छ र गर्ने हो त्यसलाई। तर जीवनसम्म समस्या पुग्यो भने, मलाई यस्तो समस्या आयो, मैले उदाहरण दिइहालेँ तपाईँलाई। भनौँ मेरा सम्पूर्ण परिवार युद्धमा मारिए, म एक्लै छु, अब मैले त यसलाई सल्भ गर्न सक्दिनँ। यो मेरो जीवनसँग जोडियो, तर यसको सदुपयोग हुन्छ। बस त्यही खोज्ने हो। आज तपाईँहरूले लाई प्रस्तुत गरेको पुस्तक बाल लीला यो मेरो जीवनी हो। म डाकु बन्न चाहन्थेँ कुनै बेला, मेरो परिवारको हालत त्यस्तै थियो र त्यो समस्या मैले कुनै पोइन्टमा गएर, मैले चाहेको पनि थिएन प्रत्यक्ष रूपमा, त्यो समस्या कसरी सेल गर्न सिकेँ मैले, त्यो कुराको झल्को पाउनुहुनेछ। किन भन्नाले ममा जुन जोस जागर शक्ति थियो त्यो म गुन्डागर्दीमा लगाउँथेँ। पछि गएर त्यो समस्यालाई मैले सृजनशीलतामा लगानी गरेँ। त्यही कुरा हो। त्यसकारण समस्या यदि बाहिरको हो कि
यदि भित्रको हो कि भनेर सोचिरहनु पर्छ। यदि बाहिरको समस्या हो भने सल्भै गर्नुपर्ने हुन्छ, आफ्नो बसमा हुन्छ। प्राय जसो भित्रको समस्या सल्भ गर्न सकिँदैन, त्यहाँ टेकेर माथि जाने। That's it. भरत प्रसाद भण्डारी, कपन, काठमाडौँ। गुरुदेव नमस्कार। गुरुले मेरा 2 गुरु छन् भन्नुभयो, हिटलर र बुद्ध। वास्तवमा वा साँच्चै हजुरको वा हजुरको गुरुको होला बताइदिनु हुन अनुरोध गर्दछु। त बन्धु तपाईँ नौलो मित्र लाग्यो। किन भन्नाले मैले धेरैपल्ट भने यो हिटलर र बुद्ध सिम्बल हो। हिटलर पनि बिते, बुद्ध पनि बिते। ती भूतहरूलाई गुरु कसरी बनाउने? त्यसकारण त्यसरी गुरु बन्दैन। त्यो त प्रतीकात्मक, उनीहरू प्रेरणाका पात्र हुन सक्छन्, तर गुरु बन्दैनन्। गुरु बन्नको लागि जीवन्त हुनु पर्यो। तपाईँ जहाँ लडिन्छ त्यहाँबाट पनि दिशानिर्देश गर्न सक्ने मान्छे न गुरु हो। अब मरेका गुरुले त त्यो गर्दैनन्। नर्मल्ली मरेका गुरुबाट त्यस्तो निर्देशन पाउनुहुन्न। त्यसकारण बुद्धलाई पनि मैले गुरु भने, हिटलरलाई पनि भने यो प्रतीकात्मक हो। भन्नुको मतलब के त भन्नाले सिक्न बुद्धबाट पनि सकिन्छ, त्यस्तै हिटलरबाट पनि सकिन्छ यदि तपाईँ जागरुक हुनुभयो भने। उदाहरण अर्को पाटोबाट दिँदा, यदि तपाईँले आँखा खोल्ने हो भने रातमा पनि बत्ती बालेर दिउँसो पार्न सक्नुहुन्छ, र तपाईँले आँखै बन्द गर्ने हो भने दिउँसै पनि रात पार्न सक्नुहुन्छ। त्यसकारण बाहिरको रात र दिनले केही पनि फरक पार्दैन। तपाईँले बत्ती बाल्ने हो भने त्यो रात पनि दिन बन्छ। अब आँखै बन्द गर्ने हो भने दिन पनि रात हुन्छ। त्यसकारण दिन र रात प्रकृतिले तपाईँलाई धक्का दिँदैन, त्यो तपाईँको कर्मले चाहिँ ल्याउने कुरा भयो। त्यसैले मैले बुद्ध र हिटलरलाई प्रतीकात्मक रूपमा दुवैबाट सिक्न सकिन्छ भन्ने अर्थमा गुरु भनेको। तर मेरो आफ्नै गुरुको बारेमा त मैले धेरै चर्चा गरिसकेँ र कुनै दिन फेरि गरौँला। मेरा 5 जना श्रद्धेय गुरुहरू छन्, त्यसको बारेमा फेरि कुनै दिन भनौँला। आदरणीय गुरुदेव प्रणाम। ललितजन शैली ताहाचल। गुरुदेव, मलाई भौतिक चिज वस्तु बढी आकर्षण गर्छ, अरूको राम्रो चिज बढी देख्छु। यसबाट मुक्ति पाउने के गर्ने होला? यार मुक्ति किन पाउनु पर्यो? राम्रो चिजलाई प्रशंसा गर्न सिक्नु। इङ्ग्लिसमा एउटा भनाइ छ, ब्युटी इज टु सी नट टु टच। गएर छ्वास्स नछोइ नहाल्नुहोस्। कतिपय चिज छुने होला मिल्ने, कतिपय नमिल्ने होला। त्यसकारण राम्रो कुरालाई प्रशंसा गर्नुबाट तपाईँको कवि हृदयको या तपाईँ जवान भएको सिग्नल आइरहेछ। यो सिग्नल हो राम्रो। राम्रो कुराले आकर्षण गर्छ, यसको मतलब तपाईँलाई डिप्रेसन रोग छैन। यो मापदण्ड हो। जुन दिनमा राम्रो कुरा पनि धमिलो अमिलो देख्न थाल्छ नि, हो त्यो बेला यो मान्छेलाई डिप्रेसन सुरु हुन्छ। याद राख्नुहोस्, डिप्रेसन भयो भने नराम्रो कुरा त त्यतिकै नराम्रो लाग्ने भयो, राम्रो कुरा पनि धमिलो अमिलो हुन्छ। तर जब मान्छे स्वस्थ हुन्छ नि, नराम्रो कुरामा पनि राम्रो पोइन्ट देख्न थाल्छ उसले। हो, त्यसैले राम्रो कुराबाट आकर्षित हुनु। अब 3 किसिमको मान्छेको मानसिकता बुझ्नुहोस्। एक जमात मान्छे कस्तो हुन्छ त भन्नाले राम्रो कुराबाट पनि नराम्रो देख्छ, त्यो खुस्केकाहरू। दे आर खुस्केट। अब कोही क्यूबीसी होला, कोही एचबीसी होला, कोही एफबीसी होला। क्यूबीसी माने क्वार्टर ब्रेन क्र्याक, एचबीसी माने हाफ ब्रेन क्र्याक, एफबीसी माने फुल ब्रेन क्र्याक। त्यो दर्जा त आफ्नै होलान्। तर जबबाट तपाईले राम्रो कुरा, राम्रो चिजमा पनि नराम्रो कुरा मात्रै भेटाउनुहुन्छ, यो तपाईँ 3 दर्जामा पर्नु भयो। एचबीसी, एफबीसी र क्यूबीसी। अब कुनै बेला होला बेचारा है खुस्क्यो। यसको मतलब जब तपाईँ सामान्य मान्छे बन्नुहुन्छ, नराम्रोमा नराम्रो देख्नुहुन्छ, राम्रोमा राम्रो देख्नुहुन्छ। यो सामान्य मान्छेको स्वभाव। तपाईँ अझै मानसिक रूपमा सन्तुलित हुनुहुन्छ। तर जब तपाईँ वास्तविक मान्छे बन्नुहुन्छ, जब तपाईँको चेतना जाग्न थाल्छ, जब तपाईँको जिन्दगी बदलिएको आभास हुन थाल्छ, त्यो बेला नराम्रो कुरामा पनि राम्रो देखिन थाल्छ। हेर्नुहोस् है, 3 थरी। राम्रो कुरामा नराम्रो देख्ने पागलहरू, डिप्रेस्डहरू, नराम्रो कुरामा राम्रो देखिने महान चेतनाहरू, महान आत्माहरू। र सामान्य मान्छेले त नराम्रो भए नराम्रै देख्छ, राम्रो भए राम्रै हिक्क हाँस्यो भने आफू पनि हिक्क हाँस्छ। अब डिप्रेस भएको मान्छेलाई त हेलो नमस्कार भन, नमस्कार भन्छ। राम्रोमा पनि राम्रो देख्दैन उसले, हैन? हाय भन, तेरो बाउ भनेर उसलाई राम्रोमा पनि नराम्रो देख्न थाल्छ उसले। यो डिप्रेसन, यो मानसिक समस्या। अनि महापुरुषले त नराम्रोमा पनि राम्रै देख्न थाल्छ। याद राख्नुहोस्, नराम्रोमा पनि राम्रो देख्न थाल्छन्। जस्तै जिजसको एउटा त्यस्तै वचन छ। जिजस कहीँ गइरहेको बेलामा
एउटा बिच्छू पानीमा खसिरहेको थियो रे, अनि त्यसलाई निकाल्छु भनेर पानीमा हात पसाएको, बिच्छूको काम डङ्का हानिहाल्यो, बिच्छू खस्यो। उनले अर्को हात घुसाए, त्यहाँ पनि डङ्का हाने, त्यसपछि खस्यो बिच्छू। अनि यो घटनालाई देख्ने शिष्यहरूले भने, ओहो गुरुदेव, तपाईँलाई जान हानिरहेको यो बिच्छूलाई किन उद्धार गर्नु पर्यो? अनि जिजसले के भने अरे, अब बिच्छूले आफ्नो स्वभाव अनुसार काम गरिरहेछ, डङ्को मार्ने, मैले आफ्नो स्वभाव अनुसार काम गरिरहेछु कि त्यसलाई पनि बचाउने। यसबाट बिच्छूले जहिले पनि हान्यो कि त्यो बिच्छू भनेर बुझ्ने। उसले राम्रो नराम्रो देख्दैन, ठाउँ पायो कि ढ्याङ हानिहाल्छ, त्यो बिच्छू हो। तपाईँका श्रीमान बिच्छू जस्ता होलान्, बिहे त गर्नुभयो मान्छेसँग तर स्वभाव जम्मै बिच्छूको छ है। त्यस्तो तपाईँको श्रीमती बिच्छू जस्तो हुन सक्छन्, साथीभाइ त्यस्तै हुन सक्छन्, जहिले पनि हान्ने। अब त्यो हान्नेलाई तपाईँले प्रतिक्रिया के दिनुहुन्छ त्यो महत्त्वपूर्ण सवाल हो। यदि तपाईँ साँच्चै खत्तमतिर गइरहेको छ भने त्यस्तो हानेको मान्छेलाई तपाईँले प्रेम गर्ने त चान्सै आउँदैन, घृणै गर्नुहुन्छ। अब यो घृणा, हानेको मान्छेलाई घृणा गर्नु भनेको फेरि खत्तम त खत्तम हो, तर सामान्य खत्तम हो, साँच्चैको खत्तम होइन। सामान्य मान्छेले त्यही गर्ने हो, हान्नेलाई आफूले पनि हान्नै खोज्ने हो। तर जसले हान्छन् नि त्यसलाई पनि बिचरा, त्यसलाई थाहा नै छैन के गर्दैछन्। हेर्नुहोस् त, उसले हानिरहेछ थाहा नपाएर। बडा प्रतिभावान मान्छे, गाली पनि मिलाइ व्याकरण कस्तो मिल्छ गाली गर्दा, सुनौ लाग्छ। त्यस्तो पोजिटिभ के नेगेटिभ कुरा गरिरहेछ, पोजिटिभ तेरो बाउ भने वाह, फेरि एकचोटि भन्नुहोस् त। जुन दिनमा तेरो बाउ भन्ने मान्छेलाई पनि फेरि एकचोटि भन्नुहोस्, क्या सुन्दर, त्यो देख्न थाल्यो भने तपाईँ भिलेनबाट हिरो बन्नुभयो। किन भन्नाले जीवनको हिरो त त्यही हो नि, जसले नकारात्मक कुरामाथि चाहिँ सकारात्मकता देख्छ। अनि भिलेन को त भन्नाले त्यो जसले चाहिँ सकारात्मक कुरामाथि नकारात्मक देख्छ। अनि दर्शक को त भन्नाले त्यही जो नकारात्मक भयो नकारात्मकै देख्छ, सकारात्मक भयो सकारात्मक देख्छ। हेर्नुहोस् है,